हो, तपाईले जे देख्नुभयो सही देख्नुभयो। अब तपाईलाई शेयर ग्यारेन्टी पर्दैन। किन पर्दैन त शेयर तपाईलाई? आज म त्यस विषयमा यस भिडियोमा चर्चा गर्न जाँदैछु। प्रत्येक दिन हजारौं मान्छेले डिम्याट खाता भरिरहेका छन् र शेयर पर्नलाई पनि अहिले च्यालेन्जिङ भइसकेको छ। नमस्ते अनि स्वागत छ तपाईलाई हाम्रो एभरलास्ट टेकमा। आज म तपाईहरुको सामु तपाईलाई किन ग्यारेन्टी शेयर पर्दैन, यी गल्ती गरेपछि तपाईलाई शेयर ग्यारेन्टी पर्दैन भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। कम्पनीको आइपिओ निष्कासन हुनुभन्दा 10 गुणा बेसी व्यक्तिहरूले शेयरको लागि एप्लाई गर्न थालेका छन्, जसले गर्दा शेयर पर्न धेरै च्यालेन्जिङ भइसकेको छ र तपाईलाई मेन कारण जसले गर्दा तपाईलाई शेयर ग्यारेन्टी पर्दैन भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम बेरसम्म हेरेर साथ दिनुहोला र तपाईलाई मोबाइलको स्क्रिनतर्फ लिएर जान चाहन्छु। सर्वप्रथम तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गइसकेपछि तपाईले मेरो शेयर भनेर टाइप गर्नुहोस्। यति गरिसकेपछि तपाईलाई गुगलमा लिस्टहरु देखाउँछ मेरो शेयरको र तपाईले मेरो शेयरको वेबसाइटमा जानुहोस् र क्लिक गरेपछि तपाईलाई होम स्क्रिन मेरो शेयरको देखाउँछ। तपाईले युजर नेम र पासवर्ड त्यसमा हालिदिनुहोस् र तपाईको लगइन हुन्छ। त्यसपछि मेरो शेयरको एप खुल्छ र प्रोफाइलमा क्लिक गर्नुहोस् मेरो शेयरको र तपाईले देख्न सक्नुहुन्छ, इन्फोमा हेर्न सक्नुहुन्छ। तपाईले मेरो शेयरको डेट र एक्सपायरी डेट र डिम्याटको एक्सपायरी डेट देख्न सक्नुहुन्छ। यदि तपाईले रिन्यू गर्न बिर्सिनु भएको छ भने रिन्यू गर्नु होला, नत्र तपाईले आगामी दिनमा शेयर हाल्न पाउनुहुन्न र तपाईले शेयरमा एप्लाई गरेर शेयर गर्नु भए पनि तपाईलाई शेयर पर्दैन र तपाईको रिजेक्टेड हुन्छ। त्यसैले रिन्यू बटनमा थिचेर तपाईले शेयर एप्लाई गर्न नबिर्सनु होला भनेर मैले आज भिडियो बनाएको हो। यदि तपाईले यति गर्नु भएन भने तपाईलाई कुनै पनि शेयर पर्दैन। हो, तपाईलाई सम्झाउनको लागि मैले यस भिडियो बनाउने विचार गरेको हो। कस्तो लाग्यो त आजको तपाईलाई जानकारी? यस्तै नयाँ जानकारी सुन्न र हेर्न चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाइ बाइ।